प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश लोकसेवा आयोगले निकालेको जुनसुकै विज्ञापनको त्यसको अनलाइनबाट फर्म भर्ने भिडियो मैले बनाएको थियो त्यो अनुसार तपाईँले आफ्नो फर्म भर्नु भयो अब फर्म भरिसकेपछि त्यसमा हामीले आफ्नो एडमिट कार्ड प्रवेश पत्र कसरी डाउनलोड गर्ने साथै त्यसका परीक्षा केन्द्रहरू कसरी हेर्ने भन्ने भिडियो लिएर आएका छौँ त्यसको लागि आउनुहोस् अब म आजको यस भिडियो स्टार्ट गर्दैछु त्यति यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ अब यो गण्डकी प्रदेश लोकसभा योगको सर्वप्रथम हामी हेर्छौँ होइन त्यसको परीक्षा केन्द्र कसरी हेर्ने हामीले त्यसको लागि सर्वप्रथम हामी आफ्नो मोबाइल डिस्प्लेमा जान्छौँ र गइसकेपछि त्यसमा भएको गुगललाई ओपन गर्छौँ त्यति त्यति ते ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै चाहिँ कि ब्राउजरलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि त्यसमा गण्डकी प्रदेश लोकसभा योग लेखेर सर्च गर्नुहोला अथवा पिएचसी डट गण्डकी डट जिओभी डट एनपी लेखेर सर्च गर्नुहोला सर्च गरिसकेपछि यहाँ फर्स्टमा आएको वेबसाइट रहेको छ गण्डकी प्रदेश लोकसभा योगको यो वेबसाइटलाई ओपन गर्नु होला जब यो वेबसाइटलाई ओपन गर्नुहुन्छ वेबसाइटलाई ओपन गर्नुहुन्छ अनि यस्तो फर्ममा ओपन हुनेछ अब यहाँबाट हामीलाई के गर्नुपर्ने हुन्छ भने स मोबाइलबाट गर्दै हुन्छ भने आफ्नो मोबाइलले सर्वप्रथम डेक्सोप साइटमा ओपन गर्नुपर्ने हुन्छ यदि ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने त्यो अलरेडी डेस्क साइटमा ओपन भएको हुन्छ डेक्सोप साइटमा ओपन गर्नको लागि यहाँनिर तिनवटा डट आएको छ तिनवटा डटमा क्लिक गरेर यहाँनिर डेस्क साइटको अप्सन आएको छ त्यसमा टिक गर्नु होला अनि त्यसमा टिक गरिसकेपछि हाम्रो मोबाइल के हुनेछ भने डेक्सो साइटमा ओपन हुनेछ मोबाइलबाट गर्दै हुन्छ भने र डेस्कसाइटमा पनि भइसकेपछि अब यसरी गरेर यहाँनिर नोटिफिकेसनहरू हुन्छ भने त्यो काट्नु होला काटिसकेपछि का यसरी गरेर तपाईँले आफ्नो के हेर्न सक्नुहुन्छ भने यो गण्डकी प्रदेश लोक चाहिँ योको जुन वेबसाइट रहेको छ त्यो यस्तो गरेर हेर्न सक्नुहुन्छ अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ भने यो जुन वेबसाइट रहेको छ नि यसलाई तलनिर के स्क्रोल गर्नु होला तलनिर स्क्रोल गर्दाखेरि यसरी गरेर त्यसमा विज्ञापन त साथै सबै कृत नम्बाली गरेर यसरी गरेर तलन्य जति पनि विज्ञापनहरू भएको हुन्छ त्यो हेर्न सक्नुहुन्छ साथै परीक्षा केन्द्रको अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो जुन परीक्षा केन्द्र लेखेको छ नि परीक्षा केन्द्रमा क्लिक गर्नुहोला परीक्षा केन्द्रमा क्लिक के गरिसकेपछि जुन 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 विज्ञापनहरूको होइन परीक्षा केन्द्र फिक्स भइसकेको हुन्छ त्यो परीक्षा केन्द्रहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र यहाँनिर विवरणको जुन अप्सन आएको छ त्यसमा कुन तहको र कुन सेवा समूहको विज्ञापनको यो परीक्षा केन्द्र रहेको छ त्यो त्यहाँनिर पढ्न सक्नुहुन्छ र आफ्नो तपाईँले जुन तहमा र जुन सेवा समूहमा आफ्नो अप्लाई गर्नुभएको थियो त्यो अनुसारको आफ्नो त्यहाँबाट विवरणमा हेर्नुहोला तपाईँको छ किनै अनि त्यो त्यसको परीक्षा केन्द्र त्यहाँबाट र साथै त्यसको विज्ञापन नम्बर नि हेर्नु होला र कुन डेटमा त्यो पब्लिस्ट भएको छ त्यो नि हेर्न सक्नुहुन्छ त्यहाँबाट र त्यो सबै हेर्नु होला हेरिसकेपछि यदि त्यो तपाईँले जुन एप्लाई गर्नुभएको छ त्यसकै परीक्षा केन्द्र आएको छ भने यहाँनिर जुन फाइलको अप्सन आएको छ र यहाँनिर एउटा सिम्बल जस्तो छ नि पिडिएफको त्यो त्यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यसरी गरेर तपाईँले आफ्नो के गर्न सक्नुहुन्छ भने परीक्षा केन्द्र डाउनलोड गर्न सक्नुहुन्छ अब यसमा तपाईँले आफ्नो परीक्षा केन्द्र कुन परीक्षा केन्द्र कुन विद्यालयमा रहेको छ त्यो यहाँबाट तपाईँले आफ्नो परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ र यसरी गरेर सबैको परीक्षा केन्द्रहरू यहाँनिर दिएको छ त्यस्तै गरेर तपाईँले तपाईँहरूले नि आफ्नो परीक्षा केन्द्र यहाँबाट हेर्न सक्नुहुन्छ अब हामी त्यस्तै हेर्छौँ होइन आफ्नो एडमिट कार्ड यसको फर्म त भऱ्यो होइन फर्म भरिसकेपछि अब यसको एडमिट कार्ड मोबाइलमै कसरी डाउनलोड गर्ने त्यो हेर आउँदैछु त्यसको लागि के गर्छु यहाँबाट हामी ब्याकमा जान्छौँ ब्याकमा गइसकेपछि जसरी तपाईँले फर्म भर्ने बेलामा यहाँबाट अनलाइन एप्लिकेसनमा क्लिक गर्नुभएको थियो त्यस्तै गरेर यहाँनिर अनलाइन एप्लिकेसनको जुन अप्सन आएको छ त्यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नु होला र अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि यसरी गरेर यो ओपन हुन्छ जसमा यहाँनिर अनलाइन आवेदन फा फर्मको जुन अप्सन रहेको छ अनलाइन आवेदन फार्ममा क्लिक गर्नुहोला र अनलाइन आवेदन फार्ममा क्लिक गरिसकेपछि यसरी गरेर युजर नेम र पासवर्ड दिएर लगइन गर्नको लागि अप्सन आउँछ है र यसरी गरेर नेपालीबाट नेपालीमा गर्दै हुन्छ भने नेपालीमा आएर आउँछ यदि इङ्ग्लिसमा गर्दै हुन्छ भने इङ्ग्लिसमा आइरहनेछ यो नेपालीमा अथवा इङ्ग्लिसमा जुनसुकै मध्ये कुनैमा आएर आए पनि कुनै फरक पर्दैन तपाईँले आफ्नो फर्म भर्ने बेलामा जुन युजर नेम बनाउनु भएको थियो त्यो युजर नेम र आफ्नो पासपोर्ट जुन क्रिएट गर्नुभएको थियो त्यो पासपोर्ट दिएर लगइन गर्नुहोला यदि तपाईँले आफ्नो पासपोर्ट बिर्सनु भएको छ भने यहाँनिर फरगेट पासपोर्टको नि अप्सन हेर्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर तपाईँले आफ्नो फरगेट नि पासपोर्ट नि गर्न सक्नुहुन्छ हामी के गर्छौँ भने आफ्नो युजनएम र पासपोर्ट दिएर बुझाउनुहोस्को अप्सन आएको छ बुझाउनुहोस्मा क्लिक गर्छौँ क्लिक गरिसकेपछि यसरी गरेर तपाईँले जुन आफ्नो प्रोफाइल क्रिएट गर्नुभएको थियो फर्म भर्ने बेलामा त्यो प्रोफाइल तपाईँहरूको ओपन हुनेछ अब तपाईँले आफ्नो जुन प्रोफाइल ओपन भएको छ त्यसमा यहाँनिर तिनवटा लाइनको अप्सन हेर्न सक्नुहुन्छ सानो सानो त्यसमा क्लिक गर्नु होला त्यसमा क्लिक गरिसकेपछि यहाँनिर मेरो आवेदनको अप्सन हेर्न सक्नुहुन्छ यो मेरो आवेदनको जुन अप्सन रहेको छ त्यसमा क्लिक गर्नुला गरिसकेपछि यहाँनिर तलनिर सबै आवेदनको अप्सन हेर्न सक्नुहुन्छ त्यो सबै आवेदनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर अब प्याड एप्लिकेसन र एप्रुभड एप्लिकेसनको अप्सन दुइटा हेराउने छ प्याड एप्लिकेसनमा के हुन्छ भने तपाईँले फर्म चार्ज त्यसको परीक्षा दतुर बुझाइसकेपछि त्यसमा जान्छ र एप्रुभड एप्लिकेसन भन्नाले तपाईँको फर्म एप्रुभड भइसकेको छ अब तपाईँले आफ्नो एडमिट कार्ड गर्न पाउन सक्नुहुन्छ है अब आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि एप्रुभड एप्लिकेसनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर एप्रुभड एप्लिकेसनमा तल स्क्रोल गर्नुहुन्छ रह रह भने यसरी गरेर हेर आउनेछ जसमा यहाँनिर डाउनलोड एडमिट कार्डको अप्सन हेर्न सक्नुहुन्छ यो डाउनलोड एडमिट कार्डको जुन अप्सन आएको छ त्यसमा क्लिक गर्नुहोला र डाउनलोड एडमिट कार्डमा क्लिक गर्दाखेरि यहाँनिर अबाउट ब्ल्याङ्क भनेर हेर आउनेछ है तर यो कसै कसैमा यतानिर नै तपाईँको एडमिट कार्ड हेराउनेछ तर सबै मोबाइल डिभाइसहरूमा यहाँनिर एडमिट कार्ड हेराउँदैन कसै कसैको के हुन्छ भने डाइरेक्ट आफ्नो फाइलमा डाउनलोड भइसकेको हुन्छ तपाईँले आफ्नो डिभाइस जुन मोबाइलबाट गर्दै हुन्छ त्यो डिभाइसमा गएर हेर्न सक्नुहुन्छ तपाईँको एडमिट कार्ड आफ्नो डिभाइसमा डाउनलोड भइसकेको हुन्छ त्यहाँनिर ब्ल्याङ्क हेरा आए पनि यहाँनिर तपाईँको के हुन्छ भने एडमिट कार्ड आफ्नो डिभाइसमा गएर हेर्नु हेर्नुहोला पिडिएफको फर्मेटमा डाउनलोड भइसकेको हुन्छ र यसरी गरेर तपाईँले आफ्नो एडमिट कार्ड नि डाउनलोड गर्न सक्नुहुन्छ साथ साथै त्यसको परीक्षा केन्द्र नै हेर्न सक्नुहुन्छ हस आजको यस भिडियोमा रहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि